ठिक नि त थुक्पा बनाउनु आँटेको बिहानको ब्रेकफास्ट कि अन्त यहाँ चाहिँ मैले उमालेको छु नि त कुकरमा चाहिँ दुध पनि ल्याउँछु अन्त चाहिँ थुक्पा बनाउनु नि त थुक्पा कि म र आमा मात्रै छ नि त नानी स्कुल गयो दाइले त बिहानै बनाउनुपर्छ हो अन्त आमा र म चाहिँ अहिले पानी पुरा पर्दैछ नि त त्यही भएर चाहिँ थुक्पा खाने भनेको नि त अन्त अब चाहिँ थुक्पा बनाउँदैछु हो बिहान पनि बनाउनुपर्छ नि त दुई खेप बिहान नानीको लागि चाहिँ लन्च बनाएर ब्रेकफास्ट चाहिँ बनाइदिनुपर्छ नि त हामी चाहिँ खान्छ नि त बिहानै बनायो भने चिसो हुन्छ नि त हो अन्त यति बेलासम्म त पक्रेर हुन्छ अन्त बिहान चाहिँ हामीले नानीलाई मात्रै बनाइदिन्छु नि त म नानीलाई चाहिँ अन्त बिहान चाहिँ हामी चाहिँ चिया र के बिस्किट उयोहरू खान्छ नि त मुरेहरू त्यहाँपछि चाहिँ हामी चाहिँ ब्रेकफास्ट चाहिँ 9 साढे 9तिर खान्छ नि त हो त्यही भएर अहिले चाहिँ थुक्पा खाने भनेर चाहिँ म थुक्पा बनाउँदैछु अन्डा दिएछ आज हिजो त थिएन त पारेको आमा आज बस नास्ता चाहिँ धनिया चाहिँ अलिकति अदुवा चाहिँ सुपमा हालेको नि त अन्त सुपमा पनि हाल्नुपर्छ नि त अदुवाहरू मौसम चाहिँ अलग्गै मेटहरू छ होइन फाइनली थुक्पा रेडी भइसकेको छ हो अब चाहिँ आमाले खानुहुन्छ नि त हो अब चाहिँ आमालाई आसामकोहरू त यो एरमा सिक्यो भने हुँदैन अस्ति गुम्बामा तातो